बजेटमा केही नयाँ कार्यक्रम थप भए पनि चुनाव लक्षित नभएको अर्थमन्त्री शर्माको स्पष्टीकरण। पेट्रोलियम पदार्थको कर समायोजन गरिने उल्लेख, कार्यान्वयनमा शंका नगर्न आग्रह। सर्वोच्चको फैसला विपरीत निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। विमानस्थल बनाउनबाट पछि नहट्ने पर्यटन मन्त्री आलेको उद्घोष। र तारा एयरको विमान मुस्ताङको मानापाटी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला। विमानमा सवार 22 जनाकै मृत्यु। दुर्घटनाको अनुसन्धान गर्न सरकारद्वारा जाँचबुझ आयोग गठन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चुनावसँग सम्बन्धित कुनै पनि कुरा नभएको स्पष्ट पार्नु भएको छ। बजेट सार्वजनिक गरेको भोलिपल्ट सोमबार पत्रकारमाझ प्रस्तुत भएका मन्त्री शर्माले उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने, तलब वृद्धि गर्ने कुनै पनि कुरा चुनावसँग सम्बन्धित छ भनेर भन्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले 4 वर्ष अघिको सरकारले ल्याएको कार्यक्रमलाई पनि बजेटले निरन्तरता दिएको उल्लेख गर्दै त्यसलाई पनि चुनावी बजेट भन्न मिल्छ र भनी प्रश्न समेत गर्नुभयो। हुन त यो चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे अलि एकाध ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तलब 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको, ऐनमा छ 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तलब बढाउनु चुनावी कुरा होइन, ऐनमै भएको व्यवस्था लागू गरेको हो। तालिम दिनुपर्छ युवाहरूलाई भन्ने चुनावी कुरा हुँदैन भन्दा। अब किसान पेन्सन भने योगदानमा आधारित दिने, 10 वर्ष सरकारले थप्ने भने त्यो त्यति ठुलो कुरा पनि होइन। किसानलाई उत्प्रेरित गर्न, किसानलाई एउटा सम्मान गर्ने वातावरण बनाइएन भने उत्पादन क्षेत्रमा कसले गर्दैन त? अब उत्पादन भनेको सम्मानित कुरा हो भन्नु पऱ्यो नि त। त्यो बनाउनका लागि हामी किसान पेन्सनको कुरा गरेका छौँ, त्यो पनि उनको योगदानको आधारमा नै भनेका छौँ। त्यस कारण त्यो कुरालाई त्यो चुनावी कुरा होइन, यो त उत्पादनसँग सम्बन्धित कुरा हो। किसान पेन्सनको कुरा उत्पादनसँग सम्बन्धित छ, चुनावसँग होइन। त्यो चुनावी बजेट भनेर चाहिँ भन्यो, चुनावी बजेट होइन यो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार नै बजेट आएको पनि दाबी गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा रोजगारी सृजना गर्ने, गरिबीको अन्त्य गर्ने, स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख गरिएको बताउनुभयो। ती कार्यक्रमले हामीलाई त्यतैतिर निर्देशित गरेको थियो, त्यही अनुसार हामीले प्रस्तुत गरेका छौँ। यो सम्मानित सदनमा छ, त्यहाँ छलफल होला, त्यहाँ त्यसले एउटा प्रक्रिया पार गर्ला। तर मुख्य कुरा यो बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो। यस्तै अर्थमन्त्री शर्माले स्वदेशी वस्तुको प्रयोग सरकारबाटै सुरु गर्ने विषयलाई बजेटमा उच्च प्राथमिकता दिइएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा प्रयोग गरिएको सेनिटाइजर समेत विदेशी भएको पाइएको भन्दै आफूहरूले स्वदेशी वस्तुको प्रयोगमा जोड दिने निष्कर्ष निकालिएको पनि बताउनुभयो। यही पनि कुरा उठाएको थियो अस्तिसम्म आइपुग्दा धेरै साथीहरू कमिटमेन्ट पनि गर्नुभयो।
हामीलाई आलोचना पनि गर्नुभयो। सेनिटाइजर यहाँ रहेछ कहाँ बाहिरबाट आएको, यहाँ पछि त बट्टा मात्रै हो भन्नुभयो। सेनिटाइजर विदेशी अर्थ मन्त्रालयमा भन्नुभयो। बिस्कुट आउँछ कहाँ बाहिरको। हामीले भन्यो अब सरकारले स्वदेशी वस्तु नै उत्पादन अहिले प्रयोग गर्नुपर्छ। बिस्कुट त चाहियो, तर बिस्कुट पनि स्वदेशी आओस् न, सेनिटाइजर पनि स्वदेशी आओस्, मासु पनि स्वदेशी आओस्। पनि सुरु कसले गर्ने त? होइन, सरकारले पहिले सुरु गर्नु पर्यो। सरकारमा बस्ने हामीले सुरु गर्नु पर्यो। त्यो हामी गर्ने प्रतिबद्धता एउटा हामीले गरेका छौँ। र हामीसित भएको धागो कारखाना छ, हाम्रो कपडा उद्योग छ, प्राइभेटका धागो कारखाना छन्, तिनलाई हामी सहुलियत दिँदैछौँ, तिनलाई हामी सुविधा दिँदैछौँ। बिजुलीमा सुविधा दिन्छौँ हामी तिनलाई हामीले बाहिर निकासी गर्दा हामी नगद इन्सेन्टिभ दिन्छौँ। त्यसबाट हामी उनीहरूलाई उत्साहित गर्न खोजिरहेका छौँ। अर्थमन्त्री शर्माले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन हुने दाबी समेत गर्नुभयो। उहाँले बजेटमा निर्माण व्यवसायी लगायतका केही विषयहरू छुटेको उल्लेख गर्दै त्यसलाई समेटेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले बजेट पूर्ण र उत्कृष्ट नभए पनि देश र जनताको आकांक्षालाई सम्बोधन हुने गरी आएको समेत बताउनु भयो। गरिबी कहिले अन्त हुने त? हामीले भनेका छौँ प्रति वर्ष हामी यतिको 8 लाखलाई हामी गरिबीको रेखाबाट माथि ल्याउँछौँ भनेर हामीले तोकेका छौँ। त्यसो गर्दा हाम्रो एउटा निश्चित वर्गमा गरिबीको रेखामुनि भएका मान्छेहरू, निरपेक्ष गरिबीको रेखामुनि भएको मान्छे माथि आउने एउटा अवस्था हुन्छ। त्यो अनुसार योजना कार्यान्वयन गर्नुपर्छ। अर्थमन्त्री शर्माले आर्थिक वर्षमा 8% को आर्थिक वृद्धि हुनेमा शङ्का नगर्न आग्रह पनि गर्नुभएको छ। उहाँले पेट्रोलियम पदार्थको कर समायोजन गरिने पनि स्पष्ट पार्नु भएको छ। चालु आर्थिक वर्षको भन्दा 1,61 अर्ब रुपैयाँले बढाएर ल्याइएको बजेटको पूर्व अर्थमन्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र निकट पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्षको बजेट सकारात्मक रहेको प्रतिक्रिया दिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट पूर्व अर्थमन्त्रीहरूले भने निर्वाचन केन्द्रित गरी ल्याइएको बजेट अनुत्तरदायी र हावादारी भएको टिप्पणी गरेका छन्। कतिपय पूर्व अर्थमन्त्रीहरूले भने बजेटमा व्यापार घाटा कम गर्ने, इन्धन जोगाउने लगायतका कार्यक्रमहरू सकारात्मक रहे पनि कृषि क्षेत्रमा आमूल परिवर्तन हुने गरी आउन नसकेको गुनासो गरेका छन् भने सामाजिक सुरक्षा भत्ताको दायरामा ल्याउने कुरा राज्यको ढुकुटीले धान्न नसक्ने ठोक्कुवा समेत गरेका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र कार्कीले बजेटले कृषि, ऊर्जा, पर्यटन र कनेक्टिभिटीलाई महत्त्वका साथ अगाडि बढाएको बताउनु भयो। उहाँले बजेटले अन्तर्राष्ट्रिय व्यापार सन्तुलन 5 वर्षभित्रमा अन्त्य गर्न जोड दिनुका साथै उत्पादन, विकास र रोजगारीलाई प्रोत्साहित गरेको बताउनु भयो। सामाजिक सुरक्षा भत्ताको दायरा बढाउनुका साथै अर्थतन्त्रमा देखिएको विद्यमान समस्यालाई सम्बोधन गरेर अगाडि बढ्ने गरी सकारात्मक र कार्यान्वयन योग्य बजेट आएको पनि उहाँले बताउनु भयो। यो बजेटले कृषि, ऊर्जा, पर्यटन र कनेक्टिभिटीलाई महत्त्वका साथ अगाडि बढाएको छ र अन्तर्राष्ट्रिय व्यापार असन्तुलनको जुन कुरा छ त्यसलाई 5 वर्षभित्रमा अन्त गर्ने कुरामा यसले जोड दिएको छ। उत्पादन, विकास र रोजगारीलाई यसले प्रोत्साहित गर्ने कुरा गरेको छ र सरकार र निजी क्षेत्र भएर दिगो आर्थिक विकास र गरिबी निवारणका निमित्त मुलुकलाई दिशा निर्देश गर्न खोजेको छ र सामाजिक सुरक्षाको तर्फ पनि 70 वर्षबाट 68 वर्षमा वृद्ध भत्तालाई यसले अगाडि सारेको छ। त्यसै गरेर यो क्यान्सर पीडित, स्पाइनल कट इन्जुरी जो अशक्त विपन्न वर्ग छ त्यसका निमित्त 5,000 रुपियाँको व्यवस्था गरेको छ र समग्रमा अहिले अर्थतन्त्रमा देखिएका विद्यमान जुन समस्याहरू छन् ती समस्यालाई सम्बोधन गरेर अगाडि बढ्ने उद्देश्यका साथ बजेट आएको छ र यो बजेट सकारात्मक छ र कार्यान्वयन योग्य छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट कृषि क्षेत्र केन्द्रित भएर आएको भन्दै खुलेरै स्वागत गर्नुभयो। यस्तै सामाजिक सुरक्षा लगायतका कार्यक्रमहरू पनि नयाँ ढङ्गबाट आएको उहाँको दाबी छ।
बजेट राम्रो आएको छ। बजेटको सिद्धान्त र प्राथमिकता त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। यसको मुख्य प्राथमिकता र मुख्य विशेषता यही नै रहेको छ। अन्य विषयहरू पनि प्राथमिकता क्रममा आएका छन्। सामाजिक सुरक्षा लगायतका क्षेत्रहरूमा पनि नयाँ कार्यक्रमहरू आएका छन्। बजेटले यही कुरोलाई सम्बोधन गरेको छ। धन्यवाद। यता एमालेका सांसद एवं पूर्व अर्थमन्त्री द्वय विष्णु पौडेल र सुरेन्द्र पाण्डेले निर्वाचन केन्द्रित गरी ल्याइएको बजेट अनुत्तरदायी र हावादारी भएको टिप्पणी गर्दै 68 वर्ष उमेर पुगेका नागरिकहरूलाई भत्ता दिने कुरा राज्यको ढुकुटीले धान्न नसक्ने भन्दै बजेटप्रति तीव्र असन्तुष्टि प्रकट गरेका छन्। यो चाहिँ सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिनिधि सभाको प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा, आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ। सञ्चय कोष दिने जो कुरा गरेको छ यसले, त्यसमध्ये 1.5 करोडमा 4 लाख परिवार चाहिँ चारजना बराबर एक परिवार गऱ्यो भने कति हुन्छ? 37.5 लाख परिवार हुन्छ। 37.5 लाख परिवारलाई 10% चाहिँ यो सञ्चय कोष दिन्छु भनेर चाहिँ लिएर गयो भने यसको व्यवहार कति पर्छ र यसले म्यानेज गर्न सक्छ कि सक्दैन तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। हाम्रो अर्थतन्त्र चाहिँ के भने इन्डिपेन्डेन्टली रन गर्न सक्ने स्थिति छैन। यस्तो बेलामा यो कार्यान्वयन हुने सम्भावना छैन। 8% ग्रोथमा पनि म बस्छु भनिरहेको छ, त्यो पनि सम्भावना म देख्दिनँ। अब केही पोजिटिभ कुरा गरेको छ, म त्यो पनि भन्छु। जस्तो विद्युतीय चुलोलाई म केही प्रोत्साहन दिन्छु, विद्युतको प्रयोगलाई म बढाउँछु भन्ने कुरा जो गरेको छ, त्यसले चाहिँ के भने खास गरी फसिल फ्युलको प्रयोगलाई केही घटाउने र विद्युतीय प्रयोग चाहिँ बढ्यो भने त्यो हाम्रो लागि फाइदा हुन्छ। केही कुरा गरेको छ, तर धेरै कुरा यसले गर्नै नसकिने जस्ता कुराहरू चाहिँ अगाडि ल्याएको छ। यता सत्ता साझेदार दल जसपा नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले भने व्यापार घाटा कम गर्ने, इन्धनलाई जोगाउने, केही करहरूमा छुट दिने लगायतका लगानी प्रवर्धन गर्ने कार्यक्रमहरू सकारात्मक रहे पनि कृषि क्षेत्रमा क्रान्तिकारी परिवर्तन हुने गरी बजेट नआएको टिप्पणी गर्नुभयो। उहाँले कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने हो भने वैज्ञानिक भूमि सुधारमा ध्यान दिनुपर्ने बताउनुभयो। यस्तै उहाँले 68 वर्ष उमेर पुगेका नागरिकहरूलाई वृद्ध भत्ता दिन आवश्यक नरहेको भन्दै आफू पनि अब 68 वर्ष पुग्न लागेको र भत्ता नलिने घोषणा पनि गर्नुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनुपर्नेमा जोड समेत दिनुभयो। मैले समग्रमा भन्न चाहेँ, अतिशय नै प्रशासनिक सुधार गर्ने सामान्य कुरा त छन्, तर जुन हाम्रो ब्युरोक्रेसी, न्याय प्रशासन विकास मैत्री छैन, यसलाई परिवर्तन गर्ने ढङ्गका जुन रूपान्तरणकारी ढङ्गका योजना आउनु पर्थ्यो त्यो पनि आएका छैनन्। र सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताको कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यसो छरिएका सामाजिक सुरक्षा भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पास गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भएँ। म यो गरिब देशको जुन वृद्ध भत्ता ग्रहण गरेर जनतामा चाहिँ बोध थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। अर्थमन्त्री जनार्दन शर्माले आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्दै 68 वर्ष उमेर पुगेका नागरिकलाई साउन 1 गतेदेखि वृद्ध भत्ता दिने लगायतका कार्यक्रम घोषणा गर्दै कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटलाई शेयर बजारले रातो झण्डा देखाएको छ। सरकारले नयाँ बजेट सार्वजनिक गरेको भोलिपल्ट शेयर बजार मापन गर्ने नेप्से परिसूचक 50.33 अङ्कले घटेको छ। कारोबारमा आएका सबै समूहको परिसूचक घटेका छन्। बीमा समूहको परिसूचक 306.69, निर्जीवन बीमा समूहको परिसूचक 248.95, उत्पादनमूलक समूहको परिसूचक 127.6, विकास बैंक समूहको परिसूचक 97.51 र लघुवित्त समूहको परिसूचक 71.59 अङ्कले घटेको छ।
यस्तै जलविद्युत समूहको परिसूचक 67.13, व्यापार समूहको परिसूचक 62.11, अन्य समूहको परिसूचक 46.85, वित्त समूहको परिसूचक 39.13, होटल तथा पर्यटन समूहको परिसूचक 38.99, वाणिज्य बैंक समूहको परिसूचक 31.31, लगानी समूहको परिसूचक 1.6 र म्युचुअल फन्ड समूहको परिसूचकमा 0.32 अङ्कको गिरावट आएको छ। परिसूचक घटेको दिन सोमबार 1,33,88,00,000 रुपैयाँको सेयर किनबेच भएको छ। परिसूचक उच्च अङ्कले घटेको बजारमा बलेफी हाइड्रो पावरको सेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ भने उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 8.23% बढेको छ। सार्वजनिक संस्थानहरूको खुद नाफा झण्डै 22 अर्ब रुपैयाँले घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2077-78 मा सार्वजनिक संस्थानहरूको खुद नाफा 21,93,94,00,000 रुपैयाँले घटेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 45.42%ले कम हो। अघिल्लो आर्थिक वर्षमा सरकारी संस्थानहरूको खुद नाफा 48,29,29,82,00,000 रुपैयाँ रहेकोमा गत आर्थिक वर्षमा जम्मा 26,35,88,00,000 रुपैयाँ मात्रै कमाएका छन्। हाल नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थाको संख्या 44 रहेको छ, जसमध्ये 19 वटा नोक्सानीमा गएका छन् भने 22 वटाले मात्रै नाफा कमाएका छन्। गत आर्थिक वर्षमा नाफामा सञ्चालित संस्थाहरूको कुल नाफा 32,19,36,00,000 रहेको छ भने नोक्सानीमा रहेको संस्थानहरूको कुल नोक्सानी 5,83,48,00,000 रहेको छ। सार्वजनिक संस्थानहरूको खुद नाफा झण्डै दोब्बरले घटे पनि कुल सञ्चालन आय भने केही बढेको छ। अघिल्लो आर्थिक वर्ष कुल सञ्चालन आय 4,28,71,34,34,00,000 रहेकोमा आर्थिक वर्ष 2077-78 मा 1.51% वृद्धि भई 4,35,17,39,00,000 रुपैयाँ पुगेको छ। यता संस्थानहरूबाट प्राप्त हुने लाभांश पनि 52.33%ले घटेको छ। नाफामा सञ्चालन भएका संस्थानहरूबाट आर्थिक वर्ष 2077-78 मा सरकारले 6,72,14,00,000 रुपैयाँ मात्रै लाभांश प्राप्त गरेकोमा आर्थिक वर्ष 2076-77 मा 14,09,95,00,000 रुपैयाँ मात्रै पाएको छ। अघिल्लो आर्थिक वर्षको असारसम्म सार्वजनिक संस्थानमा सरकारको शेयर र ऋण लगानी भने वृद्धि भएको छ। गत आर्थिक वर्षको असारसम्म संस्थानमा सरकारको शेयर लगानी 3,14,65,07,00,000 र ऋण लगानी 2,52,63,79,00,000 गरी कुल 5,67,28,86,00,000 रहेको छ। गत आर्थिक वर्षमा शेयर र ऋण लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा क्रमशः 9% र 9.42%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 मा पनि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि चालिएका कदमबाट समग्र अर्थतन्त्र नै प्रभावित हुन गएको अवस्थाका कारण सार्वजनिक संस्थानको कार्य सम्पादनमा समेत केही संकुचन आए तापनि सार्वजनिक संस्थानको समग्र वित्तीय स्थिति भने सन्तोषजनक रहेको सरकारले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। संस्थानहरूको सञ्चालन आय भने 1.51%ले वृद्धि भई 4,35,17,39,00,000 पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति पवित्रा निरौला खरेलले समितिको तर्फबाट नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्र सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा लगानीका साथ अघि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नभएको बताउनुभयो। उहाँले बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनका लागि भइरहेको अर्बौं रुपैयाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने बताउनुभयो। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अर्बौं रुपैयाँलाई निरर्थक तुल्याउँदा
झनै धक्का लाग्छ। अत राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। सर्वोच्च अदालतले बिहिबार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न आदेश जारी गरेको छ भने अर्थमन्त्री जनार्दन शर्माले पनि आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्दै विमानस्थल निर्माण कार्य अगाडि बढाउन योजना सार्वजनिक गर्नुभएको छ। अर्थमन्त्री शर्माले निजगढ विमानस्थल पुनर्निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइने घोषणा गर्नुभएको छ। यता बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकारपछि नहट्ने बताउनु भएको छ। उहाँले विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत एयरमार्क भइसकेकाले सरकार दृढतापूर्वक अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। जुन यहाँ हेलिकप्टरको कुरा आएको छ, वास्तव हेलिकप्टर प्लेनहरू जम्मै सेकेन्ड ह्यान्ड आउँदो रहेछ। अधिकांश वहाँ युरोपमा काम नलाग्ने जहाजहरू यहाँ सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्डमा आउँदो रहेछ। यहाँ यसले गर्दाखेरि मानिसको जीवनमाथि चाहिँ खेलवाड गर्ने कामहरू पनि भइराखेको छ। यसलाई पनि म क्यानको हाम्रो महानिर्देशकजी हुनुहुन्छ, म यहीबाट म निर्देशन दिन चाहन्छु कि यी सबै कुराहरू यसको इन्जिनियरिङबाट चाहिने पुरै चाहिने यो यसको चाहिने सर्वे हुनुपर्छ, इन्स्पेक्सन हुनुपर्छ र त्यो आधारमा मात्रै अगाडि बढाउनको लागि पनि म यही तपाईँहरूको यो सम्मानित समितिको माध्यमबाट म उहाँलाई भन्न चाहन्छु। बैठकमा सांसदहरूले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताउनु भएको छ। उहाँहरूले विकास निर्माणको काममा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा राज्यका सबै निकाय सजग हुनुपर्ने भन्दै सचेत पनि गराउनुभयो। साथै विमानस्थल बनाउन नसके राज्यले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै सांसदहरूले चिन्ता समेत व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तारा एयरको जहाज दुर्घटना अनुसन्धानका लागि जाँचबुझ आयोग गठन गरेको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। आयोगमा इन्जिनियर सुमन सहित क्याप्टेन दिपु ज्वार्चन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिराज साक्य, सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। सोमबार भएको दुर्घटनाको अनुसन्धानका लागि मन्त्री स्तरीय निर्णय गर्दै आयोग गठन भएको हो। आइतबार पोखरा विमानस्थलबाट बिहान 9:55 19 जना यात्रु लिएर जोमसोमका लागि उडेको 9N80 कल साइनको ट्विनेटर जहाज सम्पर्कविहीन भएको थियो। जहाज उडेको 15 मिनटपछि सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन भएको विमान मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा सोमबार बिहान मात्रै फेला परेको थियो। दुर्घटनामा विमानमा रहेका सबै 22 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। विमानमा चालक दलका 3 सदस्य, 4 जना भारतीय नागरिक, 2 जना डच नागरिक, 13 जना नेपाली सहित जम्मा 22 जना यात्रु सवार रहेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने उद्घोष गर्नुभएको छ। सोमबार महानगरपालिकाको मेयर पदको शपथ लिएपछि पदभार ग्रहण गर्नुभएका शाहले काठमाडौँवासीले गरेको पापको भोगी सिसडोलवासी भइरहेको भन्दै उनीहरू स्वस्थ वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यममा अन्तर्वार्ता र खुसियाली नमनाउने घोषणा गर्नुभयो। सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू निश्चित नगर्ने अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू छ। काठमाडौँ महानगरपालिकाका मेयर शाहले नगरपालिकाको बैठक लाइभ गर्ने निर्णय पनि गर्नुभएको छ। यसअघि चुनाव प्रचारको क्रममा उहाँले नगर कार्यपालिकाको बैठक लाइभ गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नगर कार्यपालिकाको पहिलो बैठक सोमबार 4 बजे बोलाइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता ढङ्गोलले पदभार ग्रहण गर्दै आगामी 5 वर्षको कार्यकाल काठमाडौँ बासिन्दाको हक हित
अधिकार र सहज जीवनयापनको लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले प्रतिबद्धता जनाएका कुरालाई बजेटमा समावेश गरेर सहअस्तित्व, सहकार्य र समन्वयमा काठमाडौँलाई विकास गर्न लागि पर्ने समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकालाई हामीले सुरुदेखि नै आफ्नो प्रतिबद्धताहरू जुन राखेका थियौँ, आगामी दिनमा पक्कै पनि बजेटमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि बजेटमा समावेश गर्ने पहिलो प्राथमिकता हुन्छ। र त्यसै गरी उपमेयरको हदले पनि यहाँले भन्नुहुन्छ भने उपमेयरको हदले पनि पाउने एक्जिक्युटिभ पावर पक्कै पनि छैन उपमेयरको, र डेपुटी मेयर उपमेयर भइरहँदाखेरि कानुनले दिएका अधिकारहरूमा रहेर आफूले जतिसक्दो एफिसियन्ट रूपमा काम गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको साथसाथै अब भने हामीले यो त्यो भन्नुभन्दा पोलिटिक्सलाई डर्टी गेम बनाउनु भन्दा पनि अब सबैजना एकसाथ मिलेर हामीले सहकार्य, सहमति र त्यसै गरी सहअस्तित्व यी सिद्धान्तहरूलाई परिपालन गरेर अघि बढ्नु छ र त्यही सिद्धान्तलाई परिपालन गर्नेछ। यसअघि आज बिहान मात्रै काठमाडौँ महानगरपालिकाको प्रमुख शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले प्रमुख शाहलाई शपथ ग्रहण गराउनु भएको थियो। उहाँले मुख्य निर्वाचन अधिकृत खतिवडाबाट नेपाली भाषामा शपथ लिए लगत्तै नेवारी भाषामा पनि शपथ लिनुभएको थियो। नमस्कार जोजोलापा जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन या त आत्मसात याना नेपा व नेपा मियात नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनी गय विकासय नीति सदा दत्तचित्त जुया ज्या यान वनेगुजी बालेन्सा थो वच बियाचोया। धन्यवाद। त्यसै गरी उपप्रमुख सुनिता डङ्गोलले पनि नेवारी भाषामा पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँलाई महानगरपालिकाका प्रमुख शाहले नेपाली भाषामा शपथ ग्रहण गराउँदा उहाँले भने नेवारी भाषामा गर्नुभएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका 32 वटै वडाका वडा अध्यक्षहरू, नगरसभाका सदस्य तथा वडा सदस्यहरूलाई पनि प्रमुख शाहले शपथ ग्रहण गराउनु भएको थियो। कारोबार कर्मी गोविन्द चापागाई सहित 1 दर्जन बढी पत्रकार सम्मानित भएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले 15औं गणतन्त्र दिवसको अवसर पारेर कारोबार कर्मी चापागाई सहित 1 दर्जन बढी पत्रकारहरूलाई सम्मान गरेको हो। उहाँहरूलाई नगरपालिकाका मेयर उपेन्द्र कार्की, उपमेयर शान्ता थापा र वरिष्ठ पत्रकार कृष्ण मुरारी भण्डारीले संयुक्त रूपमा सम्मान गर्नुभयो। यस्तै गणतन्त्र दिवसको अवसरमा नगरपालिकाले विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता समेत आयोजना गरेको छ। नगरपालिका भित्र रहेका 9 वटा सामुदायिक विद्यालयका 11 विद्यार्थी सहभागी रहेको व्यक्तित्व कलामा आनन्द भैरव माविकी छात्रा स्वस्तिमा खड्काले पहिलो स्थान प्राप्त गर्नुभयो भने आनन्द भैरवकै विष्णु नेपाली दोस्रो र गान्धी आदर्शका अर्जुन कोइरालाले तेस्रो स्थान प्राप्त गर्नुभयो। विजेतालाई नगरपालिकाका मेयर कार्कीले क्रमशः 8,500, 4,750 र 2,050 रुपैयाँ पुरस्कार समेत प्रदान गरेको छ। नगरपालिकाले कार्यक्रममा सहभागी सबैलाई बाटो खर्च बापत 1,000 रुपैयाँ समेत प्रदान गरेको छ। कार्यक्रममा नगरपालिकाका मेयर कार्कीले अव्यवस्थित शहरीकरणलाई नियन्त्रण गर्दै सुसंस्कृत विकासको मोडल अपनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा स्वास्थ्य, शिक्षा र खेलकुदलाई मुख्य प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पद स्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले बेल्जियमको राजधानी ब्रसेल्समा विक्रम सम्वत 2079 जेठ 18 देखि 19 सम्म आयोजना हुने
ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उहाँका अनुसार सरकारले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने निर्णय पनि भएको छ। मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079, अन्तशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने विक्रम सम्वत 2079 जेठ 18 देखि 19 सम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलनी सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने। प्रवक्ता कार्कीले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदावधि एक पटकको लागि थप गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेटमा केही नयाँ कार्यक्रम थप भए पनि चुनाव लक्षित नभएको अर्थमन्त्री शर्माको स्पष्टीकरण। पेट्रोलियम पदार्थको कर समायोजन गरिने उल्लेख, कार्यान्वयनमा शंका नगर्न आग्रह। सर्वोच्चको फैसला विपरीत निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। विमानस्थल बनाउनबाट पछि नहट्ने पर्यटन मन्त्री आलेको उद्घोष। र तारा एयरको विमान मुस्ताङको मानापाटी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला। विमानमा सवार 22 जनाकै मृत्यु। दुर्घटनाको अनुसन्धान गर्न सरकारद्वारा जाँचबुझ आयोग गठन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।